पूर्वी नाका काँकड भिट्टाबाट नेपालतर्फ आउने सवारी साधनले भन्सारपत्र सुविधा काटेर मात्रै नेपाल प्रवेश गर्न पाउँछ। भारतबाट नेपाल आउने साना सवारी मोटरसाइकल र चारपाङ्गे सवारीलाई 5 किलोमिटरसम्म पुग्न भन्सारपत्र सुविधा काट्दा हुन्छ। यसको कुनै रकम लाग्दैन। त्यसबाहेकका अन्य क्षेत्रमा जान भने दैनिक भन्सार तिर्नुपर्ने हुन्छ। तर हरेक दिन सुविधा काट्ने भारतीय सवारीसँग भन्सारका कर्मचारीले अवैध सुली गर्दै आएका छन्। भारतबाट नेपाल प्रवेश गर्ने सवारीबाट कागज मिलाउने भन्दै प्रति सवारी 20 रुपियाँदेखि 30 रुपियाँसम्म लिने गरेका छन्। बिहानको 6 बजेदेखि बेलुकासम्म सयौं मोटरसाइकल तथा साना सवारीबाट हजारौं रकम असुल्ने गरिएको छ। सुविधा कागजमा कुनै पनि रकम उल्लेख गरिएको हुँदैन। तर हामी कोही कोही बेला आइन्छ त हामीलाई त्यति अनुभव पनि हुँदैन, होइन? कोही बेला फुल भन्सार गर्न जाइन्छ, अन्त त्यहाँ फर्मको 20 रुपियाँ तिर्नु पर्यो। त्यहाँबाट अन्त भित्र गयो 460 रुपियाँको ठाउँमा 500 रुपियाँ तिर्नुपर्छ। अहिले 10 रुपियाँ बढाएर फर्मको पनि 10 रुपियाँ बढाएर 30 रुपियाँ माग्छन्। त्यहाँबाट यता कम्प्युटरमा अब जा भन्छ, कम्प्युटरमा यदि डाइरेक्ट यदि कम्प्युटरमै जानुपर्छ भने फर्म किन भर्नु? स्थलगत रिपोर्टिङमा पुगेका सञ्चारकर्मी पुग्न नपाउँदै भन्सारमा खटिएका कर्मचारी समेत कार्यालयबाट निस्किएका थिए। हरेक दिन कर्मचारीले सयौं सवारीबाट हजारौं रकम असुल्दा समेत मेची भन्सार कार्यालय मौन रहेको छ। अवैध रूपमा संकलन भएको रकम राज्यको कुनै पनि कोषमा जम्मा नभएर सिधै कर्मचारीको गोजीमा जाने गरेको छ। वास्तवमा यो के हो भने तपाईँको जुन अहिले सुविधा दिएर त्यो 10 रुपियाँ 20 रुपियाँ पैसाहरू लिन्छ जहाँसम्म मैले देखेको छु, त्यो राज्यको कुनै कोषमा पनि गएको छैन भन्ने मलाई लाग्छ। त्यस कारणले राज्यको कोषमा नजाने गरेका त्यसरी अवैध रूपमा पैसा असुली गर्नु उचित होइन। र भनिसकेँ म त के भन्न चाहन्छु भने सुविधा अलिक अव्यवस्थित नै छ, त्यसलाई व्यवस्थित गरेर लानुपर्ने आवश्यक छ। यस विषयमा बुझ्न मेची भन्सार कार्यालयका प्रमुख भन्सार अधिकृत टेक बहादुर अरियालसँग सम्पर्क गर्दा उहाँ बोल्न मान्नु भएन। झापाबाट सम्बु दाहालको रिपोर्ट।